हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी 2078 माघ 26 गते बुधबारको गोरखापत्रबाट लिएको हो र गोरखापत्रमा प्रत्येक बुधबार विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही सामग्रीलाई लिएर आज हामी उपस्थित भएका छौं र आज यस भिडियोमा विभिन्न प्रश्नहरूको बारेमा छलफल गरिनेछ र तपाईलाई यो भिडियो बैंकिङ प्रिपरेसनको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। ल त आजको भिडियो सुरु गरौं। पहिलो प्रश्न, नेपालमा बैंक तथा वित्तीय संस्थाको विद्यमान अवस्था बारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिका बारे चर्चा गर्नुहोस्। सर्वसाधारण नागरिकबाट निक्षेप संकलन गरी कर्जा प्रवाह गरेर बचतकर्ता तथा लगानीकर्ता बीच मध्यस्थकर्ताको कार्य गर्ने संस्था बैंक तथा वित्तीय संस्था हुन्। यस्ता संस्थाले मुद्रा तथा साखको कारोबार गर्ने, सुरक्षित भुक्तानी प्रणाली लागू गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने लगायतका कार्य गरी आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यस्ता बैंक तथा वित्तीय संस्था नेपालको वित्तीय प्रणालीको एक अभिन्न अंग हुन्। यस अन्तर्गत क वर्गको वाणिज्य बैंक, ख वर्गको विकास बैंक, ग वर्गको वित्तीय कम्पनी र घ वर्गको लघु वित्त संस्था पर्दछ। यी निकायको दर्ता, अनुगमन, सुपरिवेक्षण, नियमन, सहजीकरण एवं प्रवर्धन नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम केन्द्रीय बैंकका रूपमा नेपाल राष्ट्र बैंकले गर्दै आएको छ। यस्तै गरी पछिल्लो आर्थिक सर्वेक्षण अनुसार नेपालमा 27 वाणिज्य बैंक, 19 विकास बैंक, 1 पूर्वाधार विकास बैंक, 20 वित्त कम्पनी, 76 लघु वित्त संस्था गरी जम्मा 143 बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। यस्तै गरी अब हेरौं बैंक तथा वित्तीय संस्थाको विकासमा नियामक निकाय नेपाल राष्ट्र बैंकको भूमिका। नेपाल राष्ट्र बैंक नेपालका बैंक तथा वित्तीय संस्थाको नियामक निकाय हो। यसले मौद्रिक नीति मार्फत मुलुकको वित्तीय प्रणालीको विकास र स्थायित्व कायम गर्न ठूलो भूमिका निर्वाह गर्दछ। यसले ब्याज दर, विनिमय दर, मुद्रास्फीति दरमा स्थिरता ल्याउने, लचिलो र कसिलो मौद्रिक नीति मार्फत बजारमा मुद्रा पर्दायमा सन्तुलन ल्याउने गर्छ। मुलुकमा रहेका बैंक तथा वित्तीय संस्थाको विकासमा यसको भूमिका निम्न अनुसार हुने गर्दछ। बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिलाई सरल र पारदर्शी बनाई वित्तीय संस्थाको वित्तीय आधार बलियो बनाउने, सुदृढीकरण गर्ने, यस्तै गरी ब्याज दर निर्धारणलाई पारदर्शी बनाउने, मुद्रास्फीति दर भन्दा केही बढी ब्याज दर कायम गर्न सहयोग गरी मुद्रास्फीति नियन्त्रण गर्ने, कर्जा प्रवाह र असुली कार्यको निगरानी गर्ने, कर्जा प्रवाह विधि र प्रक्रियालाई सरल र पारदर्शी बनाउने, शेयर बजारमा लगानीका लागि अनुकूल वातावरण तयार गर्ने, शेयर बजारमा कर्जा प्रवाह बढाउने। यस्तै गरी नेपाल राष्ट्र बैंकका अन्य भूमिकाहरूमा रहेका छन्। बैंक तथा वित्तीय संस्था मार्फत वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने, स्थानीय तहका वडा तहसम्म बैंक तथा वित्तीय संस्थाको शाखा विस्तार गरी वित्तीय पहुँच अभिवृद्धि गर्ने, पुँजी बजारमा लगानीको वातावरण निर्माणमा सहयोग गर्ने, यस्तै गरी अप्रत्यक्ष मौद्रिक उपकरण प्रयोग गरी मौद्रिक स्थिरता कायम गर्ने, मरिच, छोकडा, केराउ, सुपारी जस्ता वस्तुमा कर्जा प्रवाह कार्य रोकी आयातमा भन्दा उत्पादन क्षेत्रमा कर्जा प्रवाहमा सरलता ल्याउने, कृषि, उद्योग, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने, स्वदेशमा उत्पादन हुन सक्ने तर हाल विदेशबाट आयात भएका वस्तुको उत्पादनमा साधन परिचालन हुने वातावरण तयार गरी आयात प्रतिस्थापनमा जोड दिने, यस्तै गरी जोखिम सूचक तयार गरी जोखिमका आधारमा बैंक तथा वित्तीय संस्थाको नियमन र अनुगमन गर्ने र घ वर्गको लघु वित्तीय संस्थाको नियमनका लागि छुट्टै संरचना तयार गर्ने। यी सम्पूर्ण बुदाहरूलाई हामीले नेपालमा बैंक तथा वित्तीय संस्थाको विकासमा नेपाल राष्ट्र बैंकको भूमिकाको रूपमा हेरौं। प्रश्न नम्बर 2, नेपालमा जनसंख्या वृद्धि दर घट्नुका कारण के हुन् उल्लेख गर्नुहोस्। नेपालमा 12औं राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजाले नेपालको जनसंख्या वृद्धि दर 0.93% पुगेको देखाएको छ। यो विगत 80 वर्ष यताकै न्यून हो। नेपालमा यसरी जनसंख्या वृद्धि दर घट्नुका केही कारण छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने कानूनी व्यवस्था कडाइपूर्वक लागू हुनु,
यस्तै गरी वैदेशिक रोजगारीका लागि जाने महिला र पुरुषको संख्या अत्यधिक हुनु, बाल विवाह, बहुविवाह, बेमेल विवाहको चलन न्यून हुँदै जानु, विवाहित दम्पतिमा 2 सन्तान भन्दा बढीको इच्छा कमी हुँदै जानु, यस्तै गरी छोरा र छोरी बीचको विभेद क्रमशः कम हुँदै जानु, सुरक्षित गर्भपतन र गर्भनिरोधको उपाय व्यापक विस्तार हुँदै जानु, परिवार नियोजनका स्थायी बन्ध्याकरण तथा अस्थायी साधनको प्रयोग गर्दै जानु। यी सम्पूर्ण मुद्दाहरूलाई हामीले नेपालको जनसङ्ख्या वृद्धि दर घट्नुका मुख्य कारणहरूका रूपमा प्रस्तुत गर्यौं। अब हेरौं अर्को प्रश्न। यस्तै गरी प्रश्न नम्बर 3, नेपाल प्रहरीले अनुसन्धान गर्ने कसुरहरू के हुन् लेख्नुहोस्। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 बमोजिम नेपाल प्रहरीले अनुसन्धान गर्ने कसुरलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। राज्य विरुद्धको कसुर, नागरिकता तथा राहदानी सम्बन्धी कसुर, संगठित अपराध सम्बन्धी कसुर, आतंकवाद सम्बन्धी कसुर, मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, साइबर अपराध सम्बन्धी कसुर, एक भन्दा बढी प्रदेशको क्षेत्राधिकार जोडिने गरी भएको कसुर, यस्तै गरी सीमा पार अपराध तथा नेपाल बाहिर भएको वा नेपाल बाहिर समेत अनुसन्धान गर्नुपर्ने कुनै कसुर र संघीय कानून बमोजिम नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्ने कसुर। यस्तै गरी प्रश्न नम्बर 4, नेपालको संघीय प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी अवलम्बन गरिएको छ उल्लेख गर्नुहोस्। राज्यको कानून बनाउने सर्वोच्च निकाय व्यवस्थापिका हो र राज्यको कानून कार्यान्वयन गराउने मन्त्रीहरू सहितको मन्त्री परिषद कार्यपालिका हो। त्यसै गरी संविधान र कानूनको व्याख्या गर्ने आधिकारिक निकाय न्यायपालिका हो। राज्यका यी 3 अङ्गले गर्ने कार्यहरू पृथक पृथक छन् र आफ्नो कार्यक्षेत्रका विषयमा यी स्वतन्त्र एवं स्वायत्त छन्। यी सबै शक्ति एवं अधिकार एउटै व्यक्ति तथा एकाइमा दिँदा शासन जतिसुकै लोकतान्त्रिक भए पनि निरङ्कुशताको सिर्जना हुन्छ, स्वेच्छाचारिता बढ्छ, नागरिकको स्वतन्त्रता समाप्त हुन्छ। त्यसकारण राज्य शक्तिलाई विभिन्न एकाइमा विभाजन गर्नुपर्छ भन्ने मान्यता राख्ने सिद्धान्त शक्ति पृथकीकरण हो। यो सरकारको 3 अङ्गको कार्यविभाजन पनि हो। शासनमा स्वेच्छाचारिता अन्त्य गर्दै नागरिकका हक अधिकारको रक्षा गर्नु यसको उद्देश्य रहेको छ। नेपालमा संघीय प्रणाली लागू भएकाले मुलुकमा संघ, प्रदेश र स्थानीय तह गरी 3 तहका सरकार रहेका छन्। सोही अनुरूप नेपालको संविधानमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच शक्ति पृथकीकरणको व्यवस्था रहेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सर्वप्रथम हेरौं कार्यपालिकामा रहेका शक्ति पृथकीकरणहरू जुन यस प्रकार रहेका छन्। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने धारा 75 को उपधारा 1, यस्तै गरी प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नसकिने धारा 100 को उपधारा 4, यस्तै गरी कार्यपालिकामा निहित शक्ति पृथकीकरणहरू यस प्रकार रहेका छन्। प्रदेशको कार्यकारी अधिकार प्रदेश मन्त्री परिषदमा रहने, स्थानीय तहको कार्यकारी अधिकार गाउँ नगर कार्यपालिकामा रहने। यस्तै गरी अब हेरौं व्यवस्थापिकामा निहित शक्ति पृथकीकरण। संघीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिने धारा 110, विधेयक पारित गर्ने धारा 111, विधेयक फिर्ता लिने धारा 112 जस्ता विषय व्यवस्थापिका संसदको अधिकार। संघीय संसदको बैठकमा पूर्ण वाक्य स्वतन्त्रता, विचार राखेको आधारमा संसद सदस्यलाई पक्राउ नगरिने, थुनामा नराखिने, मुद्दा नचलाइने व्यवस्था, सदनको अवहेलनामा सजायको व्यवस्था धारा 103। यस्तै गरी संघीय संसदको बैठकमा अनधिकार उपस्थित भएमा जरिवाना व्यवस्था धारा 102। यस्तै गरी प्रदेश सभा र गाउँ नगर सभाले आफ्नो कार्यक्षेत्र भित्रका विषयमा कानून बनाउने अधिकार। अब हेरौं न्यायपालिका अन्तर्गत शक्ति पृथकीकरण, जसलाई बुदागत रूपमा यस प्रकार गर्न सकिन्छ। कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने संवैधानिक व्यवस्था भए पनि नेपालको संविधानले नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको व्यवस्था गरी न्याय सम्बन्धी अधिकार अदालतबाट मात्र प्रयोग हुने
व्यवस्था गरेकाले नेपालको न्यायपालिका एकीकृत रहेको छ। संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा हुने, सर्वोच्च अदालतले गरेको कानूनको व्याख्या, कानूनी सिद्धान्त, आदेश एवं फैसला सबैले पालना गर्नुपर्ने, अवज्ञा गरेमा अवहेलनामा सजाय हुने व्यवस्था। यस्तै गरी अदालतमा विचाराधीन मुद्दामा संघीय संसदको कुनै सदनमा छलफल नगरिने, बहसमा बन्देज हुने धारा 105 को व्यवस्था छ। र अब हेरौं अर्को प्रश्न नम्बर 5। विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषय के हुन्? लेख्नुहोस्। कुनै समस्या समाधानका लागि उपलब्ध विकल्प मध्येबाट उचित विकल्पको चयन गर्ने कार्य निर्णय हो। यो कुनै काम गर्नका लागि गरिने सोच विचार र क्रिया बीचको पुल हो। यो संगठनको नियमित र निरन्तर गरिने कार्य हो। विवेकपूर्ण निर्णयले खास गरी पर्याप्त सूचनाको संकलन र विश्लेषण, विकल्पको विकास, विकल्पले पार्ने प्रभाव एवं परिणाम, निर्णय कार्यान्वयन गर्ने, संयन्त्र लगायतका विविध पक्षको व्यापक अध्ययन विश्लेषण गरेर निर्णय गर्नमा जोड दिन्छ। त्यसकारण विवेकपूर्ण निर्णय गर्दा यी र यस्तै विषयमा ध्यान दिनुपर्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। ऐन नियम कानूनको पूर्ण पालना गर्ने, कानूनी प्रावधान बमोजिम निर्णय गर्ने, सरल र पारदर्शी निर्णय प्रक्रियाको अवलम्बन गर्ने, व्यवस्थापन सूचना प्रणालीको पूर्ण प्रयोग गरेर निर्णय गर्ने, तोकिएको समयमै निर्णय गर्ने, जोखिम लिन नचाहने प्रवृत्तिमा व्यापक सुधार गर्ने, संगठनको हितका लागि आवश्यक जोखिम लिने, तथ्य तथ्याङ्क एवं सूचनामा आधारित निर्णय प्रक्रियाको अवलम्बन गर्ने, आधुनिक सूचना प्रविधिको पूर्ण प्रयोग गर्ने, वस्तुस्थितिको यथार्थ विश्लेषण गर्ने। विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने अन्य विषयहरूमा रहेका छन् आग्रह पूर्वाग्रहबाट मुक्त हुने, परिणाम र प्रभावको आकलन गर्ने, समस्या एवं चुनौतीको समयमै सम्बोधन गर्ने र उपलब्ध अवसरको सदुपयोग गर्ने। यी सम्पूर्ण बुदाहरूलाई हामीले विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषयहरूका बारेमा छलफल गर्यौं। अब हेरौं अर्को प्रश्न। यस्तै गरी आजको अन्तिम प्रश्न नम्बर 6। नेपालमा विपद व्यवस्थापन कार्यमा के कस्ता समस्या छन् उल्लेख गर्नुहोस्। नेपालको कमजोर भूधरातलीय बनोट, भौगर्भिक रूपमा गतिशील पर्वतीय श्रृङ्खला जस्ता कारणले प्राकृतिक एवं गैर प्राकृतिक विपदका घटना बारम्बार भएको पाइन्छ। नेपालको संविधानले विपद व्यवस्थापनलाई संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा र स्थानीय तहको एकल अधिकारको सूचीमा राखेको छ। प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार, राहत र पुनर्लाभ कार्यलाई संघ र प्रदेशको साझा अधिकारको सूचीमा लिपिबद्ध गरी तीनै तहको सरकारको भूमिका प्रष्ट गरिएको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठन, यसलाई सहयोग गर्न गृह मन्त्रीको अध्यक्षतामा कार्यकारी समितिको गठन गरिएको छ। गृह मन्त्रालय अन्तर्गत रहने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरी कार्यकारी प्रमुखको व्यवस्था गरिएको छ। यस्तै गरी प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समितिको गठन, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको गठन र पालिकाको प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिको गठन गरिएको छ। यस्तै गरी कानूनी र संस्थागत रूपमा गरिएको व्यवस्थाका अतिरिक्त पनि नेपालमा विपद व्यवस्थापन कार्यमा विभिन्न समस्या छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। विपद व्यवस्थापनका लागि पूर्व सूचना संयन्त्र सुदृढ हुन नसक्नु, विपद पूर्व गर्नुपर्ने पूर्व तयारीका कार्य व्यवस्थित हुन नसक्नु, समन्वयात्मक पहल हुन नसक्दा, छरिएका निकायको भूमिका स्पष्ट हुन नसक्नु, खोज उद्धारको कार्यमा आवश्यक सिपयुक्त जनशक्ति, स्रोत, साधन एवं उपकरणको अभाव हुनु, जोखिमका आधारमा साधन स्रोत परिचालन गर्न नसकिनु, राहत वितरण कार्यमा एक द्वार प्रणाली लागू हुन नसक्दा राहत वितरण कार्य व्यवस्थित एवं न्यायोचित हुन नसक्नु,
अस्थायी आश्रम स्थलको पूर्व पहिचान एवं व्यवस्थापन हुन नसक्दा बालबालिका एवं वृद्धहरूले बढी दुःख पाउनु, यस्तै गरी दीर्घकालीन योजनाको अभावमा पुनर्स्थापना लगायतका कार्यक्रम प्रभावकारी हुन नसकेको, केन्द्रदेखि स्थानीय तहसम्म संस्थागत संरचना खडा गरिए पनि विपद व्यवस्थापनमा जिल्ला समन्वय समितिको भूमिका एवं जिम्मेवारी प्रष्ट गर्न नसकिएको, छरिएर रहेको एवं अव्यवस्थित जोखिमयुक्त बस्तीलाई सुरक्षित बसोबास मिलाउन नसक्दा क्षति बढ्दै गएको, संघ, प्रदेश र स्थानीय तह र समुदाय स्तरमा बहुप्रकोप जोखिम आकलन एवं नक्साङ्कन हुन नसकेको, प्राकृतिक स्रोतहरूको अत्याधिक दोहन रोक्न नसकेको। नेपालमा विपद व्यवस्थापन कार्यमा देखिएका अन्य समस्याहरू यस प्रकार रहेका छन्। आपतकालीन अवस्थामा दक्ष जनशक्ति, आवश्यक उपकरण, बन्दोबस्तीका सामान, राहत सामग्रीको अभाव हुने गरेको, विकास आयोजना एवं कार्यक्रमका प्रत्येक चरणमा विपद जोखिम मूल्याङ्कनलाई समावेश गर्ने नगरिएको, विपद व्यवस्थापन कार्यमा सरोकारवाला बीच पर्याप्त कार्यगत समन्वय एवं सहकार्यको अभाव देखिएको, निजी क्षेत्र, गैर सरकारी क्षेत्रको सहयोग एवं भूमिकालाई व्यवस्थित नगरिएको र विपद व्यवस्थापन कार्यको व्यापक जनचेतना अभिवृद्धि हुन नसकेको। अवस्था आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला। हामीले प्रत्येक बुधबार गोरखापत्रमा दिने लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण सामग्रीहरू लिएर आउने गरेका छौं र त्यो सामग्री अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ लोकसेवा अन्तर्गत दिने सम्पूर्ण परीक्षाको लागि। र आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सनुहोला।